हे गाइस, गुड मर्निंग एन्ड नमस्ते। तपाईँहरू सबैजनालाई सुजन ढकाल ब्लगमा एकदम स्वागत छ। अहिले चाहिँ बिहानको 8:30 भएको छ र आजको सिन कस्तो छ भन्दाखेरि, आज चाहिँ हामी वासिङटन डिसी जाँदैछौँ, व्हाइट हाउसहरू विभिन्न ठाउँहरू डिसीको घुम्नलाई आज हामी जाँदैछौँ। त्यो भएर आज हामी क्यापिटल जाँदैछौँ है त, आज हामी क्यापिटल जाँदैछौँ र अहिले चाहिँ हामी यहाँनेरि मेट्रो स्टेसनमा छौँ। हामी यहाँ मेट्रो चढेर लगभग 40 मिनट्स जतिको मेट्रो चढे पछाडि मात्र हामी त्यहाँ पुग्छौँ। त्यो भएर अहिले हामी मेट्रो स्टेसनमा यहाँनिर छौँ। थ्याङ्क यू सो मच म्याम। या सोर गाइज, हामीले यहाँनिर टिकट किनिसकेको छौँ। अब चाहिँ हामी उतातिर हामी अगाडि जाँदैछौँ। सोर, हामी चाहिँ अब यहाँनिर गरेर हामी निस्किँदैछौँ। यहाँनिर कार ट्राफिक गरेर हामी यता यहाँनिर हेर्नु है त, मेट्रो चाहिँ यहाँ यसरी लागेको छ। अब यो हामी जाने चाहिँ लगभग म जाने ठाउँ चाहिँ अझै 8 मिनट पछाडि मात्र आउँछ भनेर भनेको छ। यहाँ चाहिँ हेर्नु है त, अब यो मेट्रो चाहिँ यो लगभग हिँड्न हालेको छ, यो हिँडिसकेको छ। हेर्नु है त, सुरु गाइस फाइनली हामी ट्रेन पत्तो लगाएर यहाँ ट्रेनमा छिरिसकेको छौँ। किनभने सुरुमा फर्स्ट टाइम हुँदाखेरि अब कुन हो कहाँ हो अलिकति त्यो गाह्रो पनि हुँदो रहेछ। त्यो भएर अब लगभग 4 मिनट जति छ यहाँबाट हाम्रो ट्रेन छुट्नको लागि। सुरु अब यता हेर्नु है त, यस्तो छ ट्रेनमा, यतापट्टि यतापट्टि चाहिँ अर्को बत्ता हुँदो रहेछ। यहाँनेरि यतापट्टि यहाँ यतापट्टि ड्राइभरको जस्तो यतापट्टि रहेछ। यहाँनेरि यतापट्टि हेर्नु है त, अर्को डब्बा उता भयो। त्यस्तै अरू कुरा भन्नुपर्दा अब यत्रो हुन्छ है त, लाइक फराकिलोमा पनि फराकिलै हुँदो रहेछ। लाइक तिनवटा बस जस्तो लाग्ने एउटा जग्गा हुँदो रहेछ होइन, यतापट्टि बस्ने सिटहरू त्यस्तो हुन्छ। यहाँ ढोका भइहाल्यो, यतापट्टि बस्नेहरू यस्तो छ। बाई द त्यो बाहिरको चाहिँ जुन देख्नुहुन्छ त्यो चाहिँ यहाँको लोकल बस हो है त। लोकल बस यहाँ ट्रेनमा मान्छेहरू ल्याउने ओर्ने, यो जो म जुम गरेर पनि देखाउन चाहन्छु, यो चाहिँ लोकल बस हो यहाँको। सोर, अब कति पैसा पर्छ भन्ने कुरो हुन्छ, भनेको लगभग 45 मिनट्सको छ। 45 मिनट्सको अहिले चाहिँ मेरो 9 बजी छ, एकदम पिक आवर रहेछ, एकदम बिजी आवर भएको हुनाले भनेको $6 पर्छ अहिले चाहिँ। तर बेलुका फर्किँदा चाहिँ म 7 बजी उताको मैले गरेको छु। 7 बजीदेखि उता आउँदाखेरि भनेको चाहिँ अलिकति स्लो टाइम भएको हुनाले आउँदाखेरि चाहिँ $3.5 मात्र हुँदो रहेछ। त्यो पनि कुन टाइममा जाने कुन टाइममा आउने त्यो अनुसार पनि टिकटको प्राइस पनि डिपेन्ड हुन्छ। अब ट्रेनमा गाइ चाहिँ हेर्नु है त, सबै अब एसीहरू सबै अब एसीको व्यवस्था भनेको, प्लस यहाँनिर जुन एउटा मोनिटर देख्नुहुन्छ यो चाहिँ भनेको अब यो चाहिँ अब हाम्रो हिँड्ने बेला भयो, यहाँ ढोका लागिसक्यो। त्यस पछाडि कुन कुन ठाउँ उत्रिन्छ त यहाँनिर सबै स्टेसनहरू लिस्ट सबै यहाँनिर दिएको हुँदो रहेछ। यता सदर देख्नुहुन्छ भाइहरूलाई, डेस्टिनेसन यहाँ पनि अगाडि पनि देखाउँदो रहेछ। अन्डरग्राउन्डमा छ अहिले हेर्नु त, यो चाहिँ बाहिर सबै कालो छ, त्यसको मतलब यो अन्डरग्राउन्ड वे रहेछ, अन्डरग्राउन्ड रहेछ। सोर गाइज, हामी त्यहाँ चाहिँ मेट्रो सेन्टर यानि कि डिसी हामी अब यहाँनिर घुम्नको लागि ट्रेन स्टेसनमा हामी ठ्याक्क उत्रेको छौँ। यहाँनिर स्टेसनभित्र छु म तपाईँहरूलाई, सर यहाँको स्टेसन पनि मेट्रो स्टेसन तपाईँहरूलाई म देखाइदिन्छु। यो चाहिँ सबै मेट्रो स्टेसन हो है त, अन्डरग्राउन्ड भन्दाखेरि यहाँनिर लाइक 2-3 वटा छ है त, यो एउटा मात्र होइन, मुनिपट्टि पनि छ हेर्नु त, मुनिपट्टि पनि छ, यता स्टेप बाई स्टेप छ यतातिर। अब हामी यता एक्जिट हुन्छौँ, हामी बाहिर जान्छौँ हामी। सोर गाइज, अहिले चाहिँ हामी यहाँ मेट्रो स्टेसनबाट उत्रिसकेको छौँ र हामी यता व्हाइट हाउसतिर जाँदैछौँ फर द फर्स्ट टाइम है त। बाई द वे, म डिसी नै फर्स्ट टाइम आएको, त्यो भएर पनि एकदम एक्साइटेड छु भनौँ न, व्हाइट हाउस हेर्नको लागि। सिलु मेट्रो स्टेसनबाट 10-15 मिनट्स हिँड्नु पर्ने, मेट्रो स्टेसनबाट 15 मिनटको हिँडाइ हिँड्नु पर्ने भयो। त्यो भएर एकदम हामी धमाधम यहाँ पुरा लम्किरहेको छौँ हामी यहाँनिर। सोर, म चाहिँ यहाँ खाजा अर्डर गरेर यहाँ पर्खेर बसिरहेको छु म्याकडोनल्डमा, म्याकडोनल्डमा छिरेको छु है त यहाँनिर, किनभने अहिले अब अलमोस्ट लाइक 10 बजिसक्यो, भोक पनि लाग्यो, त्यो भएर भोक पनि लागिसक्यो, त्यो भएर यहाँनिर सुरुमा खाएर मात्र गरौँ भनेर। सोर,
कस्तो र गाइस यहाँनिर यतातिर भनेको प्रायः सबै क्याफेहरू रहेछ हेर्नु है त यिनीहरू भनेको कम्प्लेक्सहरू यो सपिङ कम्प्लेक्सहरू बाहिर यहाँनिर मान्छे हेर्नु न माथि त्यहाँ सरसफाइ क्या माथि गएर पनि सरसफाइ गरिरहेको यतातिर भनेको सबै क्याफेहरू बसेर खाने ठाउँहरू चिलिङ गर्ने ठाउँहरू छ यतातिर सोरगाई हामी चाहिँ यता व्हाइट हाउसको एरिया आइसकेको छौँ यहाँनिर हेलो त ट्रेजर डिपार्टमेन्ट यो भनेको अब संसदहरू बस्ने भवन भन्छ नि यो भनेको यहाँ सेक्युरिटी सहित यता छ यहाँ हेर्नु है त अब यहाँ त छिर्न त पाउँदैन प्लस यहाँनिर हेर्नु त यहाँभित्र भनेको यहाँ अब पहिला प्रोटेस्टरहरू के गर्नेहरू हुन्छ नि पहिला देखाउँथ्यो नि लाइक अब चुनावको बेला त्यो सबै हुने ठाउँ भनेको यहाँनिर हो है त यो जुन यो यतापट्टि हामी यहाँ देख्छौँ यो सबै बारेर राखेको छ पहिला यहाँ को प्रोटेस्टरहरू आएर गर्नेहरू विरोध गर्नेहरू यहाँनिर गर्छन् म यता ठ्याक्कै उता यो ट्रेजर यो संसद के बस्नेहरू त्यो भयो व्हाइट हाउस सबै यतापट्टि छ है त अगाडिपट्टि यहाँ अब सेक्युरिटी गार्ड सहित पुरै यतापट्टि छ अब त्यहाँ चाहिँ छिर्न चाहिँ पाइँदैन रहेछ त्यहाँनिर अब छिर्न पाउँदैन यतापट्टि लाइक व्हाइट हाउस पनि कस्तो हुन्छ भन्दाखेरि घुम्नलाई त त्यो पाउँछ होइन तर लाइक दुई तिन महिना अगाडि नै अपोइन्टमेन्ट बनाउनु पर्ने हो त्यस्तो हुन्छ अहिले त अब हामी अपोइन्टमेन्ट नबनाइकन त्यतिकै आएँ त्यो भएर पनि छिर्न पाउँदैन मान्छेहरू पनि अहिले चाहिँ अब दिउँसोको टाइम छ गर्मी छ त्यो भएर पनि मान्छे अलिकति कम्ती नभए अरू बेला भनेको एकदम मान्छेहरू धेरै हुन्छ नि यहाँनिर यता पार्क छ है त यता पनि पार्क भयो यो सबै व्हाइट हाउसकै एरिया भयो यो सबै किनभने ठुलो पार्क सहित सेक्युरिटी गार्ड त्यहाँनिर एकदम कुकुरसँग होइन पुरै सेक्युरिटीमा पुलिसहरू पनि पुरै छन् यहाँनिर बिचमा भनेको पार्क मान्छेहरू यहाँनिर धेरै छन् पक्नु है त साइ प्लस पुलिसहरू विथ साइकल पनि छन् है त यहाँनिर म सोरगा यहाँबाट चाहिँ ठ्याक्कै पक्नु है म यता देखाउँछु व्हाइट हाउस ठ्याक्क देखिने चाहिँ यहाँनिर चाहिँ यहाँ मान्छेहरू पुरै फोटो खिच्ने प्लस यहाँनिर चाहिँ हेर्नु है त विरोधहरू हुने भनेको जहिले यहाँनिर हुन्छ यहाँ मान्छे अझै पनि के विरोध आइडल न केसँग बसेको छ विरोध सिरोध के हुनेहरू भने यहाँ जहिले हुन्छ यहाँनिर विरोध कार्यक्रम होइन अब के को कुरा जहिले भइरहेको हुन्छ र ठ्याक्कै व्हाइट हाउस यहाँ छ गाइस यो जुन देख्नुहुन्छ यो व्हाइट हाउस है त यो एकदम हेर्दा त्यत्रो त्यस्तो कता कता पनि देखिँदैन एकदम सिम्पल टाइपको छ हेर्नु त सानो छ त्यत्रो ठुलो पनि छैन र ठ्याक्कै यो व्हाइट हाउस म जुम गरेर पनि देखाउँछु ठ्याक्कै यो गाइस व्हाइट हाउस हेरौँ मान्छे यहाँनिर फोटो खिच्ने सबै यहाँनिर हुनुहुन्छ एकदम घाम छ मान्छे फोटो खिच्ने यहीँदेखि हो प्रायः व्हाइट हाउसमा आएर ल मान्छे सोरा गाइज अहिले चाहिँ हामी ठ्याक्कै यहाँ व्हाइट हाउसको अगाडि ठ्याक्कै आइसकेको छौँ हेर्नु है त ब्याकग्राउन्डमा ठ्याक्क देखिएको चाहिँ पछाडि व्हाइट हाउस हेर्दाखेरि चाहिँ व्हाइट हाउस एकदमसँगले सानो देखिन्छ तर यहाँ यति विशाल छ नि पछाडि छ यसको जुन त्यो अगाडि हामी पिक्चरहरूमा देख्ने व्हाइट हाउस चाहिँ ट्याक्क त्यो जुन अहिले मैले पछाडि देखाइरहेको छु हो त्यो देखिन्छ तर यहाँ भनेको भित्र भनेको 162 कोठा छ जम्मा त्यहाँ र यो यसको कुरा गर्नु पर्दा व्हाइट हाउस भनेको 1800 जोन एडम्सले बनाएको अहिले अब यहाँ बस्ने भनेको अमेरिकाको 46 प्रेसिडेन्ट जो बाइडेन अब यहाँ बस्नुहुन्छ म तपाईँहरूलाई जुम गरेर पनि देखाउन चाहन्छु ल हेर्नु है त व्हाइट हाउस यता अहिले चाहिँ यहाँ पुरै बाटो पनि बनिरहेको छ त्यो भएर पनि नभए उता पारिपट्टि पनि जान पाइन्थ्यो अब पहिला चाहिँ अहिले चाहिँ पाइँदैन म तपाईँहरूलाई यहीँबाट जुम गरेर देखाउन चाहन्छु व्हाइट हाउस ठ्याक्क ल पिक्चरमा फोटोमा देखिएको व्हाइट हाउस यही हो हेर्नु है त यता पछाडिपट्टि जुन त्यो ऊ त्यो सेतो बिल्डिङ त्यो झन्डा भएको छ यताभित्र एकदम ठुलो एरिया छ क्या प्लस यहाँ अब सेक्युरिटीको कुरा गर्नुपर्दा पुलिसहरू त्यहाँनिर बसिरहेको छन् हेर्नु है त गाडीहरू यहाँ पुलिसको गाडीहरू छ प्लस यतातिर यता यो सबै एरिया यो मेमोरियल पार्क भनेर भन्छ यतातिर यो पार्कहरू पनि म तपाईँहरूलाई देखाउँछु प्लस पुलिसहरू सेक्युरिटीहरू बाहिर त्यहाँ पनि हो हेर्नु है त यहाँ पनि पुरै पुलिस चाहिँ बसिरहेको छ यहाँनिर सबैतिर वरिपरि पुलिस चाहिँ पुलिस जो बाइडेन भित्र
अब यहाँ फोटो खींचने ठाव हे फिर मैं यहाँ एकदम सहल यहाँ फोटो खींचने व्हाइट हाउस अगाड़ी फोटो खींचने ठाव इन व्हाइट हाउस को फोटो खींचने ठाव ते अभी अब दिवसों को टाइम छ मेरे भाग लगभग मैं फोटो सुट कर 11:30 भग तर अरु बेला मं एकदम झन हो एकदम धेरे मंहर हो तर अ अब बिहान भग कारण खेती मंहर खास नभग अ सोरगाइज यहाँ अगाड़ी ठैक्क पार व्हाइट हाउस को अगड़ी यहाँ विभिन्न खाले प्रोटेस्ट भो अरुण केपो यहाँ करते आज यहाँ कस्तो भन्दा अफगानिस्तान में अलग कस्तो सीचुएसन भइरहेको छ अफगानिस्तान को लगी एकदम राम्रो होस् भनेर यहाँ भर यहाँ पूरे मान्छेहरुले लेट्स प्रे फर लाइक अफगानिस्तान भनेर यहाँ क्याम्पेन चलाइरहेको छ म तपाईहरुलाई त्यो पनि देखाउन चाहन्छु त्यस्तै अब म तपाईहरुलाई व्हाइट हाउस को अगाड़ी पट अगाड़ीपटी तो गए म व्हाइट हाउस को यहाँ पछाड़ीपटी भी तपाईहरुलाई देखाउँछु है त यतातिर सब ये व्हाइट हाउस के एरिया यो वरीपरी हेर्नु है त म यहाँ देखाउँछु यतापटी भी एकदम भव्य छ यतातिर पनि पछाड़ीपटी भी अब म यहाँ अर्कोतिर गएर तपाईहरुलाई देखाउँछु यतापटी यो ठ्याक्कै यो जी उत्तरपटी को ठ्याक्कै व्हाइट हाउस देखिन उत्तरपटी को बाटो हो यो व्हाइट हाउस यता अब ए ट्रेजर हाउस अफ ट्रेजर यो भयो हेर्नु है त यतादेखि म देखाउँछु व्हाइट हाउस भनेको ठ्याक्कै तलपट्टि हो व्हाइट हाउस को ठ्याक्कै माथिल्लो पट्टिको एरिया म तपाईहरुलाई देखाइरहेको छु है त त्यस्तै अब यहाँ हेर्नु है त पुलिस सेक्युरिटीहरु यहाँनिर बाहिरदेखि बसेको छ यता अब प्लस यहाँनिर पानीहरु बेच्छ पानी बेच्ने मान्छेहरु प्लस यहाँ अब भित्र छिर्ने भनेको पुरै पास हुने मान्छेहरु मात्र छिर्न पाइयो नभए अब पास देखाएर जोसँग पास छ उनीहरु मात्र अब हाउस अफ ट्रेजरमा यहाँ छिर्न पायो यी काम गर्ने मान्छेहरु होला न अरु कोही होला अरु जान पाइएन यहाँ यतापट्टि म देखाउँछु पुरै चेक हुन्छ त्यहाँ त्यसपछि मात्र उता छिर्न पाइन्छ भनौं मान्छेहरु ट्रेजरी अफ डिपार्टमेंट भनेर यो व्हाइट हाउस के ठ्याक्कै माथिल्लोपट्टि है त व्हाइट हाउस सँगै टासेको यो पनि गभर्नमेन्ट अफिस चाहिँ हो इनेरकै काम हुने ठाउँ हो यो त्यस्तै अब यो बाटो ठ्याक्कै अब बिचतिर सबै ब्लक भएको छ अब बाटोहरु त यो बाइडेन हिँड्दाखेरि मात्र खुल्ने बाटो हो हाम्रो लागि बन्द भनौँ न यो सबै बाटो बन्द हो यता पनि सबै अब पुलिसहरु एकदम सेक्युरिटी सहित छ यहाँ यो ठ्याक्कै व्हाइट हाउस अगाडिको बाटो है यो देख्न सक्नुहुन्छ यो व्हाइट हाउस अगाडिको यो बाटो सबै ब्लक छ अहिले बाटो बन्दै पनि रहेछ यो बाटो चाहिँ ठ्याक्कै व्हाइट हाउस भन्दा अगाडिको बाटो हो यो मान्छेहरु बाटो ब्लक गरेर यतापट्टि अब सबै हिँड्ने ठाउँ यसरी बनाइदिएको छ अहिले दिउँसोको टाइम छ नभए अब बेलुका प्लस विकेन्डको बेला त झन् यहाँ एकदम बिजी हुन्छ यो ठाउँमा अहिले अहिले चाहिँ अब म प्राय दिउँसो खेर आएको छु त्यो भएर पनि त्यस्तो साह्रो भिड चाहिँ छैन है त अहिले नभए यहाँ एकदम बिजी हुने ठाउँ हो यो भनेको त्यस्तै यहाँनिर अब प्रेसिडेन्टहरूको मूर्तिहरू छ यो ठ्याक्कै यो चाहिँ व्हाइट हाउस अगाडिको पार्क हो यहाँ चाहिँ विभिन्न खालको अब प्रोग्रामहरू हुने भए प्लस केही प्रोटेस्टहरू हुँदाखेरि पनि मान्छेहरू यहीँ आएर प्रोटेस्टहरू गर्ने गर्छन् सो र त्यस्तै यतापट्टि हेर्नु त मान्छेहरू स्कुटरमा यसरी वरिपरि पनि घुम्छन् हिँड्ने गर्छन् प्लस यतापट्टि अर्को भनेको एक्जिक्युटिभ अफिसरको बिल्डिङ छ बिचमा व्हाइट हाउस छ त्यसपछि ट्रेजर अफिस माथिल्लोपट्टि अघि मलाई मैले तपाईँहरूलाई देखाएको छ क्या त्यस्तै एक्जिक्युटिभ अफिसरहरू बस्ने बिल्डिङ हो है त यो चाहिँ हेर्नु है त म तपाईँहरूलाई यता जुम गरेर पनि देखाउँछु एक्जिक्युटिभ अफिसरहरू बस्ने बिल्डिङ चाहिँ यो म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु त्यहाँनिर तोप सोप जस्तो पनि छ अगाडि हेर्नु एक्जिक्युटिभ अफिसरको बिल्डिङ हो है त यो एरिया सबै चाहिँ
त्यस्तै यहाँनिर चाहिँ म्यापहरू छ सिलु यहाँ म्यापमा हेर्दै चाहिँ र यहाँ चाहिँ के छ भन्दाखेरि हेर्नु है त अब यहाँ म्यापमा सबै कता हामी कहाँ छौँ भन्दाखेरि अघि मैले तपाईँलाई व्हाइट हाउस देखाएँ त्यस्तै अब डिपार्ट अफ ट्रेजरी अफिस माथिल्लोपट्टि अघि मैले तपाईँलाई बिल्डिङ देखाएँ त्यस्तै अहिले देखाएको बिल्डिङ भनेको चाहिँ एक्जिक्युटिभ अफिसरको बिल्डिङ है त त्यो चाहिँ त्यस्तै व्हाइट हाउस यहाँ छ मैले देखाएको भने चाहिँ ठ्याक्कै यहाँ मात्र अगाडि मात्र ठ्याक्कै देखिन्छ त्यस्तै अगाडिको पार्क भनेको जुन ज्याक्सन पार्क भनेको यो अगाडिको अघि मैले जुन देखाएँ त्यो ज्याक्सन पार्क हो त्यस्तै साउथ पछाडि हेर्नु त पछाडि पनि एकदम ठुलो एरिया छ है त एलिप्स भयो पछाडि छ उतापट्टि पछाडि अब सबै थोक हेर्नु न म्यापमा यहाँ जति छ यिनीहरू सबै कुरा देखिन्छ त्यस्तै यहाँनिर हेर्नु त पुलिसहरू यहाँ बस्ने यहाँ पुलिसहरूको अफिस पनि रहेछ यहाँनिर गोप्य अफिस मैले देखेको थिइनँ उनीहरू यहाँ बस्ने यहाँको अब सेक्युरिटीमा खटेका पुलिसहरू व्हाइट हाउसको सेक्युरिटीमा खटेका पुलिसहरू यहाँ छन्। सो र गाइज आजको ब्लग हामी यहीँ एन्ड गर्छौँ किनभने ब्लग पनि अलिकति लामो भयो त्यसो हुँदा यहीँबाट कन्टिन्यू अब नेक्स्ट ब्लगमा अझै हामी थुप्रै राम्रो ठाउँ वासिङटन डिसीको घुम्नुपर्ने ठाउँहरू अझै निकै छ।